नमस्ते सबैजनालाई। आज भने म झमक घिमिरेका एउटा कविता वाचन गर्न गइरहेको छु। आशा छ तपाईँहरूले यो कविता मन पराइदिनुहुनेछ। कविताको शीर्षक छ एउटा रोगी। आइया आइया गर्दै एउटा रोगी अस्पतालको बेडमा पल्टिएको छ। ऊ भाग्य रेखा हेर्दैछ। ऊ वर्तमानलाई एउटा रोगको परिवेशभित्र जोग्दैछ। ऊ भन्दैछ, म मर्छु क्यारे। ऊ कालो सपना देख्दैछ। ऊ मृत्युको इतिहास कोर्दैछ। त्यो रोगीको पीडा साह्रै असहनीय छ। उसलाई रोगले ग्रस्त पारेको छ। उसलाई जिन्दगीले धोका दिएको छ। ऊ अस्पतालको बेडमा पल्टिएको छ अनि डाक्टर र नर्सहरूको सल्लाहमा औषधि बोतलका बोतल पिएको छ। औषधिले ऊ बाँचेको छ। परिवारलाई अलिकति सहानुभूति दिँदै ऊ निच्च हाँसेको छ। हो, ऊ रोगले ग्रस्त भएको छ। ऊ मृत्युसँग सङ्घर्ष गर्दै बाँचेको छ। धन्यवाद।